अब रुख को हाँगा पात में उपचार नखोजों, जरा में उपचार करूँ, यो कुनै हाँगा में लगे किरालाई मात्रै टिपेर फाल्न खोजेर अथवा त्यो हाँगा मात्रै तपाईले काटेर फाल्न खोजेर यो समस्या समाधान हुँदैन। नेपालमा चाहिँ हामीले चाहेको के हो भन्दाखेरि संवैधानिक राजसंस्था र संसदीय प्रजातन्त्रको अब्बल समन्वय हुनुपर्छ भनेर भनिराखेको छौँ हामी। हैन, नेपाल भन्ने देश राखिराख्ने हो र नेपाली भन्ने पनलाई जोगाइराख्ने हो भने 133 थरी नेपालीलाई सबैलाई इसाई सबैलाई मुस्लिम नबनाउने हो भने हामी 133 थरी नेपाली जस्तो छौँ त्यस्तै बाँच्ने हो भने हिन्दुत्व जरुरी छ। अब आफ्नो पुर्खाको इतिहासै नमान्ने, बाबुबाजेको वंश परम्परै नमान्ने, सबै पहिचानहरूलाई सखा पार्ने, आफ्नो अस्तित्व नखोज्ने हो भने त अब अहिले पनि विदर्मीहरूको राज चलेकै छ। राष्ट्रघातीहरूलाई यो सचेतना दिन आएको हो। यो आन्दोलनै हो राप्रपा, अलरेडी तपाईँको देशव्यापी आन्दोलनमा छ। आन्दोलनका विभिन्न चरणहरूमध्ये आजको कार्यक्रम, आज भूतपूर्व नेपाली सैनिकहरूको मार्च पास्ट पनि छ र त्यो कार्यक्रम हो आज। तर यो आन्दोलन चाहिँ मूलत यो देशको अवस्था बदल्नको लागि अब व्यवस्थै नबदली हुँदैन भन्ने हाम्रो निष्कर्ष हो र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। हामीले यो व्यवस्था परिवर्तनको लागि अग्रसर रूपमा लागि परिराखेको छौँ। विशेष गरी यो देशमा निरन्तर भइराखेको दलीयकरण, व्यथिति, भ्रष्टाचार र अन्तर्राष्ट्रिय हस्तक्षेपको विरुद्धमा यो हाम्रो आन्दोलन। जो स्वाभिमानी देशभक्त आफ्नै देशमा पौरख गर्छौँ, आफ्नै देशमा खान्छौँ, आफ्नै देशमा बस्छौँ, हिजो कुनै विदेशी नहुँदा नि हाम्रा पुर्खालाई कसैले पालिदिएको होइन भन्नेहरूको लागि त सनातन हिन्दू राष्ट्रै चाहिन्छ। धेरै बेरसम्म चुप्लाएर बस्यौँ, त्यसको फाइदा उठाउनु खोजेको छन् र हामीले सचेतना गराउन खोजेका हौँ। हामी अझै छौँ है, यो राष्ट्र सेवकहरू अझै छन्। हेब्रन खोज राप्रपाको झन्डा बोक्न नचाहने साथीहरू राष्ट्रिय झन्डामा आउनुहोस्। काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टीमा पनि होइन, यो देशमा राप्रपाले उठाएको एजेन्डा मूलत राजसंस्थाको, संवैधानिक राजसंस्थाको पुनर्स्थापना, सनातन हिन्दू अधिराज्य र सङ्घीयता खारेजीको जुन मुद्दा छ त्यो मुद्दामा काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य पार्टीमा पनि त्यो भावना बोक्ने प्रशस्त साथीहरू हुनुहुन्छ। उहाँहरू पनि आफ्नो पार्टीको झन्डा बोकेर आउनु भए पनि केही पनि फरक पर्दैन। हामी अझै मरिसकेका छैनौँ, यो देशको रक्षा गर्न अझ पनि हामी तयार छौँ। सबैले सबैलाई सद्भाव राखेपछि अनि तपाईँले भनेको जस्तो राजसंस्थावादी, हिन्दू अधिराज्यवादी, संघीयता विरोधी शक्तिहरू एक ठाउँमा आएपछि यो शक्ति विशाल हुन्छ र हामी यो व्यवस्था पल्टाउन सक्छौँ। मार्च पास्ट हो, आर्मीको हाम्रो भूतपूर्व सैनिकहरूले मार्च पास्ट गरेर उनीहरूको आन्दोलनपट्टि उनीहरूको सम्बन्ध, उनीहरूको आबद्धता त्यो बलियो राष्ट्रिय एकता कायम गर्नको लागि हामीले वृहत जनप्रदर्शन मात्र दबाब दिन खोजेको छौँ। त्यसैको तयारी स्वरूप आज भूतपूर्व नेपाली सेनाहरूले मार्च पास गर्दै हुनुहुन्छ। भोलि हाम्रा धार्मिक सङ्गठनहरूले शङ्ख जुलुस निकाल्दैछन् र पर्सि हामी विशाल काठमाडौँ साँच्चीकै हल्लाउने गरेर, यो व्यवस्था हल्लाउने गरेर हामी विशाल जनप्रदर्शन गर्दैछौँ। राष्ट्रमा चाहिँ जुन विषयमा विचार पुर्याउनु पर्ने हो यो देशका नेताहरू बनाउँदाले, त्यो नगर उहाँहरूको अदूरदर्शिताको कारण आज यो भइरहेको छ। गणतन्त्रवादीहरू भने चाहिँ फटावादी रहेछ भन्ने कुरो चाहिँ जनताले महसुस गरेर, त्यो नवीन समझदारी भनेको कसैले कसैलाई न्यूनीकरण गर्नको लागि होइन। यो देशमा हामी के कुरामा प्रष्ट हुनुपर्छ भने, जतिसुकै गाली गरे पनि राजनीतिक पार्टीहरूलाई, दलहरूलाई न्यूनीकरण गरेर पनि यो देशको भलो हुँदैन। त्यसै गरी जतिसुकै राजनीतिक पार्टीका आफूलाई अग्रगामी भन्ने नेताहरूले राज संस्थालाई न्यूनीकरण गरेर दानवीकरण गरे पनि यो देशको भलो हुँदैन। अहिले धेरै पार्टीहरूको चाहिँ समर्थन हामीले प्राप्त गरिसकेका छौँ, राष्ट्रवादी शक्तिहरूको पनि समर्थन हामीले प्राप्त गरिसकेको छौँ। राज संस्था भनेको यो देशको स्वाभिमानसँग जोडिएको हो, मूलभूत रूपमा जनता नै सडकमा आउनुहुन्छ। यो देशको लाई अब सर्भिसिङ गरेर हुँदैन, ओभरअलिङ गर्नुपर्छ। भनाइको मतलब टालटुल च्यातिएको, पाल परेको, यसो रफू भरेर मात्रै हुँदैन, यसलाई पूर्ण रूपमा परिभाषित गर्नुपर्छ। राष्ट्रघातीको विरुद्धमा जहिले पनि राष्ट्र सेवक हुन्छन्। यो देशलाई जोगाउने हो भने अब यो बाह्य शक्तिहरूबाट र आन्तरिक विखण्डनबाट यसलाई जोगाउनको लागि यहाँका सबै बलिया पक्षहरू एक ठाउँमा आउनुपर्छ। देश जोगाउनको लागि चाहिँ नि यो बाहिरी शत्रुभन्दा पनि एउटा भित्रै रहेको देशद्रोहीलाई यो राष्ट्रबाट चाहिँ नि छानी छानी अब लगाड्नुपर्छ भनेर चाहिँ नि हामी यो आन्दोलनमा
आइसकेका छौँ र अब त दक्ष जनशक्तिहरू पनि देशबाट बाहिरिएका छन् र मौका पर्यो भने मैले त भन्ने गरेको छु विकसित देशहरूले भिजा खुकुलो गरिदिने हो भने अपवादलाई छोडेर यो देशको सिङ्गै पुस्ता देश छोडेर जान्छ भनेको छु त्यस कारणले राष्ट्रको अस्तित्व जोगाउन तपाईँहरूको युवाको भविष्यलाई सुनिश्चित गर्न हामी 27 गते बृहत आन्दोलनमा हुमिँदैछौँ त्यसैको तयारी स्वरूप आज भूतपूर्व सैनिकहरूले मार्च पास गरिरहेका छन् उन्नति गर्ने कसरी विकास गर्ने खालि गफै मात्र गर्ने भए काम गर्ने भएन यो आन्दोलनै हो राप्रपा अलरेडी तपाईँको देशव्यापी आन्दोलनमा छ आन्दोलनका विभिन्न चरणहरूमध्ये आजको कार्यक्रम आज भूतपूर्व नेपाली सैनिकहरूको मार्च पास पनि छ र त्यो कार्यक्रम हो आज तर यो आन्दोलन चाहिँ मूलत यो देशको अवस्था बदल्नको लागि अब व्यवस्थै नबदली हुँदैन भन्ने हाम्रो निष्कर्ष हो र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ कसरी अगाडि बढ्छ यो आन्दोलन आज भूतपूर्व सैनिकहरूको यो कार्यक्रम छ त्यसपछि भोलि फेरि हाम्रो धार्मिक सङ्गठनको शङ्ख र्याली छ पर्सि 27 गते तपाईँको बृहत जनप्रदर्शन छ त्यो विशाल हुनेछ भन्ने हाम्रो विश्वास छ र त्यो जनप्रदर्शनलाई हाम्रो आग्रह के हो भने यो केवल राप्रपाको जनप्रदर्शन मात्रै होइन राप्रपाका साथीहरू राप्रपाको झन्डामा आउलान् राप्रपाको झन्डा बोक्न नचाहने साथीहरू राष्ट्रिय झन्डामा आउनुहोस् काङ्ग्रेस एमाले माओवादी र अन्य पार्टीमा पनि होइन यो देशमा राप्रपाले उठाएको एजेन्डा मूलत राजसंस्थाको संवैधानिक राजसंस्थाको पुनर्स्थापना सनातन हिन्दू अधिराज्य र सङ्घीयता खारेजीको जुन मुद्दा छ त्यो मुद्दामा काङ्ग्रेस एमाले माओवादी लगायत अन्य पार्टीमा पनि त्यो भावना बोक्ने प्रशस्त साथीहरू हुनुहुन्छ उहाँहरू पनि आफ्नो पार्टीको झन्डा बोकेर आउनु भए पनि केही पनि फरक पर्दैन त्यसो हुनाले सबैजना आउनुहोस् र यो व्यवस्थालाई बदल्नै पर्छ हिजो जुम्लामा राजा ज्ञानेन्द्रबाट पनि अब संवादको थालनी गरौँ गोलमेज सम्मेलन गरौँ नवीन समझदारीमा जाउँ भन्ने आग्रह भएको छ र त्यो नवीन समझदारी भनेको कसैले कसैलाई न्यूनीकरण गर्नको लागि होइन यो देशमा हामी के कुरामा प्रष्ट हुनुपर्छ भने जतिसुकै गाली गरे पनि राजनीतिक पार्टीहरूलाई दलहरूलाई न्यूनीकरण गरेर पनि यो देशको भलो हुँदैन त्यसै गरी जतिसुकै राजनीतिक पार्टीका आफूलाई अग्रगामी भन्ने नेताहरूले राजसंस्थालाई न्यूनीकरण गरेर दानवीकरण गरे पनि यो देशको भलो हुँदैन यो कुरा प्रष्ट भइसक्यो त्यसकारण राजनीतिक दलहरू राजसंस्था र जनता मिलेर नवीन समझदारीमा जानुपर्छ र नवीन समझदारीको आधार भनेको 2047 सालको संविधान हो 47 सालको संविधानमा टेकेर 72 सालका संविधानका केही राम्रा पक्षहरूलाई अङ्गीकार गरेर संवैधानिक तपाईँको नियुक्तिहरूमा अदालतमा प्रशासनमा विश्वविद्यालयमा लाई राजनीतिबाट मुक्त राख्ने र तिनीहरूलाई एकदम पेसागत ढङ्गबाट काम दिन गर्न दिने चुनावी हाम्रो प्रणालीमा सुधार गर्ने त्यसै गरी अब यो संहिता खारेज गरेपछि केन्द्र र प्रदेशको सम्बन्धलाई पुनर्स्थापित गर्ने यी यावत विषयहरू लिएर हामी आन्दोलनमा छौँ र यो आन्दोलनबाट यो मुद्दा यो देशमा स्थापित भएन भने तपाईँहरू जस्ता युवाको यो देशमा भविष्य छैन यसमा प्रष्ट भए हुन्छ जस्तो यहाँ रुसी युक्रेनी सेनामा रहेका नेपाली नागरिकको तत्काल उद्धार गर भनेर यहाँहरूले भनिरहनु भएको छ होइन यो विषय धेरै पहिलेदेखि उठिरहेको हो यो सम्बोधन भएन भने के गर्नुहुन्छ यो रुसी युक्रेनी सेनामा नेपालीहरू गएर भर्ना हुने विषय मात्रै होइन के तपाईँ रुखको एउटा मसिनो हाँगालाई पक्रिराख्नु भएको छ मैले भन्दै आइराखेको एउटा के हो भने अब रुखको हाँगा र पातमा उपचार नखोजौँ जरामा उपचार गरौँ जरामा उपचार नगर्ने हो भने तपाईँले यो हप्ता सुनकाण्डको बारेमा खुब आलोचना गर्नुहुन्छ चर्चा गर्नुहुन्छ दुई चारजना पक्राउ खान्छन् अर्को हप्ता ललिता निवास काण्ड आउँछ अर्को हप्ता सहकारी काण्ड आउँछ अर्को हप्ता मिठे ब्याज पीडितहरूको काण्ड आउँछ अर्को हप्ता वाइट बडी काण्ड आउँछ के मात्रै रोक्नुहुन्छ तपाईँ त्यसै हुनाले यो कुनै हाँगामा लागेको किरालाई मात्रै टिपेर फाल्न खोजेर अथवा त्यो हाँगा मात्रै तपाईँले काटेर फाल्न खोजेर यो समस्या समाधान हुँदैन यो देशको लाई अब सर्भिसिङ गरेर हुँदैन ओभरअलिङ गर्नुपर्छ भनाइको मतलब टालटुल च्यातिएको पाल परेको यसो रफू भरेर मात्रै हुँदैन
यसलाई पूर्ण रूपमा पुनर्परिभाषित गर्नुपर्छ र त्यो पुनर्परिभाषित गर्न सकेनौँ भने यहाँ जसले जसलाई जति नै अग्रगामी भनेर फुर्ती लगाए पनि कुरा के हो भने देशको यो देशको झन्डै 16-17% जनता त विदेशमा छन्। त्यो भने सानो कुरा होइन, त्यसले सिङ्गो राष्ट्रको अस्तित्वलाई सङ्कटमा पार्छ भन्नेले भन्लान् अग्रगामीहरूले, ओहो भारतको पनि त त्यत्रो जनसङ्ख्या विदेशमा छ भनेर। तर भारतको जनसङ्ख्याको जम्मा 2%भन्दा अलिकति बढी मात्रै विदेशमा छन्। त्यो 2%भन्दा अलिकति बढी भनेको 3,20,00,000 चान्चुन पर्न आउँछ, तर हाम्रो त जनसङ्ख्यै 3 करोड छ। त्यसो हुनाले त्यसको त्यति ठुलो अंश 17-18% विदेशमा हुनु भनेको त्यो हाम्रो लागि राम्रो कुरा होइन। विदेशमा युवाहरू व्यापक रूपमा गएका छन् र युवाहरू अर्धदक्ष अध्यक्ष मात्रै होइन, अब दक्ष युवाहरूको पलायन सुरु भएको छ। भनेपछि भोलि तपाईँको पुस्ताको लागि यो देश कसले चलाइदिने? सबै एभरेजभन्दा तलको औसतभन्दा तलको मान्छेहरूले देश चलाएपछि देश चल्दैन चल्दैन, यो बुझौँ। त्यसकारणले यो ओभरअलिङमा जाने हो भने अब ठिक छ, कसैलाई राज संस्था मन पर्ला नमन पर्ला, कसैलाई धर्मनिरपेक्षता मन पर्ला नपर्ला, होइन कसैलाई संहिता मन पर्ला नपर्ला, त्यो हरेकको व्यक्तिगत विचार हो। व्यक्तिगत विचार भनेको तपाईँको फरक हुन्छ, तपाईँको फरक हुन्छ, तपाईँको फरक हुन्छ, तर यो देश भने 3 करोड नेपालीको हो। त्यसो हुनाले विचारभन्दा माथि जहिले पनि देश हुन्छ, किनभने विचार व्यक्तिगत हुन्छ, देश भनेको साझा हुन्छ। त्यसै कारणले हामी यो आन्दोलनमा छौँ। जस्तै के अरे राप्रपाले यो विभिन्न माग राखेर आन्दोलन गरिरहँदाखेरि कुनै समय तपाईँहरू नै केही समयका लागि भयो नि सरकारमा हुन्थ्यो, त्यो बेलादेखि स्टार्टिङदेखि नै यी सबै कुरामा खासै पहल भएको जस्तो त देखेन। जहिले प्रतिपक्षमा हुँदा मात्रै आन्दोलन घोषणा गर्ने प्राय चाहिँ सिस्टम चाहिँ के रहेछ? होइन होइन, त्यति बेला सरकारमा हुँदाखेरि पनि हाम्रो सरकारमा गएका मन्त्रीहरूले उदाहरणीय काम गरेका छन्। जस्तो उदाहरणको लागि हाम्रो पार्टीका अध्यक्ष त्यति बेलाका उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनले वर्षौँदेखि रोकिएको पिपिए यो विद्युत उत्पादन सम्बन्धी 1500 मेगावाटको 1 पैसा पनि तल माथि नगरिकन, 1 कप चिया पनि नखाइकन पारित गरिदिए। जबकि सबैलाई विज्ञहरूलाई अथवा त्यो क्षेत्रका मानिसहरूलाई सोध्नुभए हुन्छ त्यो पारित गर्नको लागि प्रति मेगावाट 3-6 लाखसम्म घुस खुवाउनु पर्थ्यो। भनेपछि हामीले राम्रो काम गरेर देखाउन सकिन्छ भनेर देखाउने प्रयास गरेका हौँ, तर त्यो प्रयासले काम गरेन, त्यो प्रयासले काम गरेन। तर त्यो प्रयास गर्दा गर्दै हामी यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने कुरामा हामीले कहिले पनि सम्झौता गरेको छैन। र व्यवस्था मेरो पुस्ताको लागि, यहाँ उभिएका कतिपयको पुस्ताको लागि होइन, तपाईँहरू जस्ता युवा पुस्ताको लागि यो देश बस्न योग्य बनाउनु पर्यो। हाम्रा बाउ बारे बराजुले चाहिँ त्यत्रो रगत पसिना बगाएर ज्यान बिताएर तपाईँको यो देश सुरक्षित राखेर हामीलाई हस्तान्तरण गरे, अब हामी चाहिँ यति अनैतिक पुस्ता बन्दैछौँ कि तपाईँहरूको लागि बस्नै नसक्ने देश हस्तान्तरण गर्ने क्रममा छौँ। त्यो अनैतिकता र त्यो पाप चाहिँ हामीले पखाल्नै पर्छ, त्यही पखाल्ने प्रयासमा हामी छौँ। हामी 27 गते बृहत जनप्रदर्शन गर्दैछौँ काठमाडौँमा, र त्यो जनप्रदर्शनको उद्देश्य भनेको हामीले प्रधानमन्त्रीलाई बुझाएको 40 बुँदे ज्ञापन पत्र छ। त्यो ज्ञापन पत्रको मुख्य 3 बुँदा भनेको संवैधानिक राज संस्थाको पुनर्स्थापना, हिन्दू अधिराज्यको पुनर्स्थापना र संघीयता खारेज हो, त्यसपछि सुशासन र भ्रष्टाचार नियन्त्रण। यो 2 शब्दले तपाईँको धेरै अन्य विषयहरूलाई पनि समग्रमा समेट्छ। यी विषयहरूलाई सम्बोधन नगर्ने हो भनेदेखि यो देश भावी पुस्ताको लागि बस्न योग्य नहुने मात्रै होइन, यो देशको अस्तित्व पनि सङ्कटमा पर्ने जस्तो अवस्था सृजना भइसक्यो। किनभने बुझ्छौ, भू राजनीति बदलिएको छ र दक्षिण एसियाको भू राजनीति अत्यन्तै आक्रामक ढङ्गबाट आक्रामक राष्ट्रवादको रूपमा अगाडि आइराखेको छ। त्यसबीच हामी कमजोर छौँ राष्ट्रको रूपमा, कमजोर छौँ राज्यको रूपमा, र राष्ट्र र राज्यको रूपमा कमजोर भएको देश जब विभिन्न जटिलताहरूको बिचमा पर्छ त्यहाँभित्र बलियो राष्ट्रिय एकता कायम हुनुपर्छ। त्यो बलियो राष्ट्रिय एकता कायम गर्नको लागि हामीले बृहत जनप्रदर्शन मात्र दबाब दिन खोजेको छौँ। त्यसैको तयारी स्वरूप आज भूतपूर्व नेपाली सेनाहरूले मार्च पास गर्दै हुनुहुन्छ, भोलि हाम्रा धार्मिक सङ्गठनहरूले शङ्ख जुलुस निकाल्दैछन्, र पर्सि हामी विशाल काठमाडौँ
साँच्चिकै हल्लाउने गरेर यो व्यवस्था हल्लाउने गरेर हामी विशाल जनप्रदर्शन गर्दैछौँ। जुन राष्ट्रको रूपमा पनि कमजोर छ र राज्यको रूपमा पनि कमजोर छ, राष्ट्र र राज्य दुवै रूपमा कमजोर भएको र यहाँभित्रको जातीय धार्मिक संवेदनशीलता खलबलिएको अवस्थामा यो देशलाई जोगाउने हो भने अब यो बाह्य शक्तिहरूबाट र आन्तरिक विखण्डनबाट यसलाई जोगाउनको लागि यहाँका सबै बलिया पक्षहरू एक ठाउँमा आउनुपर्छ। त्यो भनेको फेरि मैले दोहोऱ्याएँ, राजा, राजनीतिक दल र जनता एक ठाउँमा आउनुपर्छ। त्यो आउनको लागि राम्रो आधार भनेको 2047 सालको संविधान हो, जो साह्रै नै प्रशंसित थियो त्यो बेलामा। त्यो संविधानमा टेक्ने र 72 सालको संविधानका केही राम्रा पक्षहरूलाई अङ्गीकार गर्ने, त्यसरी हामीले एउटा संविधानलाई पुनर्लेखन गऱ्यौँ र साँच्चिकै एउटा नवीन समझदारीमा गएर राष्ट्रिय एकता कायम गर्न सक्यौँ भने यो देशको भौगोलिक अखण्डता, यो देशको सार्वभौम सत्ता सबै सुनिश्चित हुन्छ, यो देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दता सुनिश्चित हुन्छ। त्यो सकेनौँ भने तपाईँहरू जस्ता युवाहरू यो देशमा बस्ने स्थिति छैन। अहिले पनि देशको जनसङ्ख्याको 17% लगभग 17% यो खास मूलत युवाहरू र अब त दक्ष जनशक्तिहरू पनि देशबाट बाहिरिएका छन् र मौका पर्यो भने मैले त भन्ने गरेको छु विकसित देशहरूले भिजा खुकुलो गरिदिने हो भने अपवादलाई छोडेर यो देशको सिङ्गै पुस्ता देश छोडेर जान्छ भनेको छु। त्यसकारणले राष्ट्रको अस्तित्व जोगाउन, तपाईँहरू युवाको भविष्यलाई सुनिश्चित गर्न हामी 27 गते बृहत् आन्दोलनमा होमिँदैछौँ। त्यसैको तयारी स्वरूप आज भूतपूर्व सैनिकहरूले मार्च पास गरिरहेका छन्, भोलि धार्मिक सङ्घ सङ्गठनहरूले शङ्ख ऱ्याली गर्दैछन् र पर्सि चाहिँ विशाल जनप्रदर्शन हुनेछ। यस्तो छ, गणतन्त्रवादी पार्टीहरू चाहिँ सबै एकजुट छन् गणतन्त्रवादी पार्टीहरू एकजुट छैनन् भने राजसंस्थावादी पार्टीहरू सबै एकै हुनुपर्छ भन्ने छैन, होइन। तर एउटाले अर्कोलाई सहयोग गर्नु पर्यो, सहयोग गरि पनि राखेका छन्। हाम्रै पार्टीको पनि महामन्त्री हिजो अस्ति भर्खर अर्को कार्यक्रममा सामेल हुनुभयो, होइन, अरू समूह पार्टीका साथीहरू हामीसँग सामेल हुनुहुन्छ। त्यसकारणले एकले अर्कोलाई सहकार्य गर्नु पर्यो। तर महत्त्वपूर्ण कुरा के हो भनेदेखि, अघि मैले भनेको जस्तै गणतन्त्रवादी पार्टीहरू फरक फरक भए पनि उनीहरू जब गणतन्त्र जोगाउने र उनीहरूको भाग खोसिने भन्ने किसिमको अवस्था सृजना हुनु खोज्छ एक ठाउँमा आइहाल्छन् र उनीहरूको शक्ति ठुलो छ। अब हामी अहिले जनमतको हिसाबले शक्ति ठुलो छ, चुनावी मतको हिसाबले शक्ति सानो छ। यस्तो अवस्थामा हामीले एकले अर्कोलाई गाली गर्नु हुँदैन, एकले अर्कोलाई होच्याउनु हुँदैन, एकले अर्कोलाई सहयोग गर्नुपर्छ, सकेदेखि मिल्नुपर्छ र सबैले सबैलाई सद्भाव राखेपछि अनि तपाईँले भनेको जस्तो राजसंस्थावादी, हिन्दू अधिराज्यवादी, सङ्घीयता विरोधी शक्तिहरू एक ठाउँमा आएपछि यो शक्ति विशाल हुन्छ र हामी यो व्यवस्था पल्टाउन सक्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक र सदन दुवैतर्फबाट सकेसम्म जहाँबाट हाम्रो ताकत र हैसियत पुग्छ, क्षमता पुग्छ, हामीले यो व्यवस्था परिवर्तनको लागि अग्रसर रूपमा लागि परिराखेको छौँ। विशेष गरी यो देशमा निरन्तर भइराखेको दलीयकरण, व्यथिति, भ्रष्टाचार र अन्तर्राष्ट्रिय हस्तक्षेपको विरुद्धमा यो हाम्रो आन्दोलन यस्तो हो। मैले अघि पनि भने यो आज उहाँहरूको मार्च पासको कार्यक्रम रहे तापनि केही दिन अगाडि महिला सङ्गठनको थियो, भातृ सङ्गठनको अन्यहरूको पनि कार्यक्रम रहेको थियो, होइन, त्यस अन्तर्गत उहाँहरूको पनि आज रहेको छ। यो 27 गतेकै लागि हाम्रो एउटा पूर्व तयारी जस्तो पनि हो र मैले अघि पनि भने स्टेट पार्टनरसिप प्रोग्राममा विगतका सरकारहरूले चाहिँ नेपालको एकदमै महत्त्वपूर्ण सेनालाई पनि चलाउन खोजेकोले गर्दाखेरि उहाँहरू यस एजेन्डामा हामीसँग हुनुहुन्छ। हजुर हजुर यसमा चाहिँ हाम्रो अब विभिन्न पार्टीहरू अहिले लबिङमा हुनुहुन्छ, अहिले धेरै पार्टीहरूको चाहिँ समर्थन हामीले प्राप्त गरिसकेका छौँ, राष्ट्रवादी शक्तिहरूको पनि समर्थन हामीले प्राप्त गरिसकेको छौँ। राजसंस्था भनेको यो देशको स्वाभिमानसँग जोडिएको हो, मूलभूत रूपमा जनता नै सडकमा आउनुहुन्छ, हामी पार्टीहरूलाई थप
बल र ऊर्जा दिनको लागि। अब यो राज संस्थाको चाहिँ हामी के कुरामा प्रष्ट छौँ भन्दाखेरि, नेपालमा चाहिँ हामीले चाहेको के हो भन्दाखेरि, संवैधानिक राज संस्था र संसदीय प्रजातन्त्रको अब्बल समन्वय हुनुपर्छ भनेर भनिराखेको छौँ हामीले। अब देशभक्त धार्मिक आन्दोलनमा चाहिँ सबैतिर जाने भन्ने हाम्रो सङ्गठनकै नीति छ। त्यही अन्तर्गत अब देशको लागि, धर्मको लागि पर्सि 27 गते हुने कार्यक्रमको प्रचार प्रसारको लागि आज राप्रपाको पूर्व सैनिक सङ्गठनले जुन मार्च पास गर्दैछ त्यसमा चाहिँ हौसला बढाउँ, साथ दिउँ, प्रोत्साहन दिउँ, किनभने अब लाग्ने मान्छे लागिरहेको हुन्छ, रमिता हेर्ने मान्छे रमिता हेरिरहेको हुन्छ, अनि हामी सबै गएर सबैका कार्यक्रममा साथ दिने एउटा संस्कार बस्यो भने त्यसले उहाँहरूलाई पनि उत्साह हुन्छ भनेर आएको। जस्तो यहाँ त अब धर्म होइन, हिन्दू धर्म जोगाउँ भनेर अभियानको रूपमा लागिरहनु भएको छ, यो कतिको चाहिँ यो अभियानले चाहिँ सार्थकता पाउँदैन होइन? नेपाल भन्ने देश राखिराख्ने हो र नेपाली भन्ने पनलाई जोगाइराख्ने हो भने 133 थरी नेपालीलाई, सबैलाई इसाई सबैलाई मुस्लिम नबनाउने हो भने, हामी 133 थरी नेपाली जस्तो छौँ त्यस्तै बाँच्ने हो भने हिन्दुत्व जरुरी छ। अब आफ्नो पुर्खाको इतिहासै नमान्ने, बाबुबाजेको वंश परम्परै नमान्ने, सबै पहिचानहरूलाई सखा पार्ने, आफ्नो अस्तित्व नखोज्ने हो भने त अब अहिले पनि विदर्मीहरूको राज चलेकै छ विश्वमा। अब डिबी भरेर पनि विश्वको जस्तो सुकै गाईखाने देशको पनि नोकर बन्न सकिहालिन्छ होइन? अब विदेशीले गुलाम बनाउनलाई उनीहरूलाई गुलाम चाहिएकै छ, किनभने सम्पत्तिले पुगिसकेको छ, अब काम गर्नमा जाँगर चल्दैन, उनीहरू टोयलेट सफा गरिदिनलाई पनि नेपालीहरू चाहिएकै छ। कि त हामी त्यसै गरी एउटा दास मानसिकतामा 250 वर्ष अगाडि चाहिँ पृथ्वीनारायण शाहले दास हुन दिनु भएन, अब हामीले 250 वर्षदेखि मलाई दास हुन नदिया हुनाले हामी यो देशभक्त र धार्मिक व्यक्तिको विरुद्धमा लाग्छौँ भनेर लाग्नेहरूको लागि त्यो छुट छँदैछ। तर हामी जो स्वाभिमानी देशभक्त आफ्नै देशमा पौरख गर्छौँ, आफ्नै देशमा खान्छौँ, आफ्नै देशमा बस्छौँ, हिजो कुनै विदेशी नहुँदा नि हाम्रा पुर्खालाई कसैले पालिदिएको होइन भन्नेहरूको लागि त सनातन हिन्दू राष्ट्रै चाहिन्छ। यो आन्दोलन होइन, यो के भने, यो हामीले चाहिँ राष्ट्रघातीहरूलाई यो सचेतना दिन आएको हौँ, किनभने हामी नेपाली सेना, एकताली नेपाली सेना सधैँको नेपाली सेना हुन्छ। राष्ट्रघात हुँदाखेरि जहिले पनि यो नेपाली सेनाले राष्ट्रको सेवा गर्न, राष्ट्र बचाउन एकजुट हुन्छ, र हामीले धेरै बेरसम्म चुप लाएर बस्यौँ, त्यसको फाइदा उठाउनु खोजेको छन् र हामीले सचेतना गराउन खोजेका हौँ। हामी अझै छौँ है, यो राष्ट्र सेवकहरू अझै छन्, हेब्रन खोज हामी अझै मरिसकेका छैनौँ, यो देशको रक्षा गर्न अझ पनि हामी तयार छौँ भनेर यो सचेतना गर्न खोजेका, यो बुझ्नेले कसरी बुझ्छन्। तर एकतालीको नेपाली सेना जहिले पनि नेपाली सेना हुन्छ, कहिले पनि भुपुङ्दैन। यहाँ त अब दिग्गज कलाकार एकाएक राजनीतिमा यसरी आन्दोलनमा भनौँ, यो कार्यक्रममा सहभागी हुन अलिक आश्चर्यजनक जस्तो लाग्यो। म कलाकार भन् पनि र म नेपाली सेना पनि हुँ, नेपाली सेना कहिले पनि भुपुङ हुँदैन, जहिले पनि सेना हुन्छ। एकताली सेना भएर राष्ट्र सेवक भएपछि त्यो जहिले पनि राष्ट्रलाई पर्दाखेरि हामी जहिले पनि हामी राष्ट्र सेवामा हामीलाई एकताली बोलाउनु पाएको छैन, हामी जानुपर्छ, यो हाम्रो कर्तव्य हो। धेरै यहाँ उद्देश्यहरू लेखिएको छ, धेरै मागहरू छ होइन, कतिको कुरा होला, कतिको सुनवाई होला त यो विषयमा? यो त अब पछिका कुरा हुन्, सबभन्दा पहिला हामीले यो सचेतना गराउनु खोजेका हौँ कि अझै पनि यो राष्ट्र सेवकहरू छन् र राष्ट्रघातीको विरुद्धमा जहिले पनि राष्ट्र सेवक हुन्छन्, सधैँ कटिबद्ध भएर बसिरहेको हुन्छ। राष्ट्रमा चाहिँ जुन विषयमा विचार पुर्याउनु पर्ने हो यो देशका नेताहरू बनाउँदाले, त्यो नगर उहाँहरूको अदूरदर्शिताको कारण आज यो भइरहेको छ, बुझ्नु भएन? यो राष्ट्रको सेवकहरू, राष्ट्रका युवाहरूलाई कसरी रोजगार दिने, कसरी यसको उन्नति गर्ने, कसरी विकास गर्ने, खालि गफै मात्र गर्ने भए काम गर्ने भएन। त्यस कारण यो देशलाई माया गर, यो देशलाई माया मात्र होइन, यसमा यस्तो यसको उन्नति गर्नु पर्यो, खालि गफै मात्र गर्नु भएन भन्ने। राप्रपाको मेन एजेन्डा नै राजा ल्याउनु हो कि के हो यसको? म राप्रपाकोबाट यहाँ आएको होइन, म भूपुसेनाको तर्फबाट आएको हुँ। मार्च पास हो, आर्मीको हाम्रो भूतपूर्व सैनिकहरूले मार्च पास गरेर उनीहरूको आन्दोलनपट्टि उनीहरूको सम्बन्ध उनीहरूको आबद्धता यसको मतलब चाहिँ के हो खास? सेना पनि राष्ट्र प्रजातन्त्र पार्टी सेना भूतपूर्व सैनिक साथीहरू राष्ट्र प्रजातन्त्र पार्टीसित छ, राष्ट्र प्रजातन्त्र पार्टीले व्यवस्था गरेको आन्दोलनमा उनीहरू सरिक छ भनेर प्रदर्शन। हस्, धन्यवाद। हजुर नमस्ते। नमस्ते, रत्नबहादुर तामाङ।
हजुर काठमाडौँमा चाहिँ धेरै देशलाई गम्भीर अप्ठ्यारो परेको हुनाले धेरै पार्टीहरूले बदमास गरेको हुनाले राष्ट्र नै बेचिसकेर खाएको हुनाले हामी राष्ट्रिय झन्डा बोकेर राष्ट्र बचाएर पहिल्यैदेखि हिँडेको हुनाले हामी यसलाई निरन्तर दिएर हामी राष्ट्र फर्काउने हिसाबले हिन्दू राष्ट्रहरू फर्काउने हिसाबले राज संस्थाहरू फर्काउने हिसाबले हामी लागि पुर्न आएको हौँ। धनकुटाबाट राज संस्था फर्काउनलाई काठमाडौँ आउनुभएको छ, तपाईँ पनि भूपू सैनिक हो? हजुर म पनि हो। कति वर्ष जागिर खायो? म त 4-5 वर्ष मात्र खाएँ त्यहीबाट। हामी 15-20 आएको छौँ, अझ बढी पनि होला। राज संस्था फर्काउन र हिन्दू राष्ट्र कायम गर्नको लागि धनकुटाबाट काठमाडौँ आउनु? हजुर, अब राजावादी भएपछि त्यही हो। योभन्दा पहिला पनि राजावादी नै भइएको थियो, राजावादीको नै तेलहरू खाइएको थियो, दुधहरू खाइएको थियो, चामलहरू रासिन पानी खाइएको थियो, त्यही भएर अरू जो तपाईँलाई हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न आह्वान गर्न चाहनु? राष्ट्रलाई धेरै दुःखमा पार्नु भएको छ, जनताहरूलाई धेरै दुःखमा पार्नु भएको छ। अब यो जनताको पक्षमा तपाईँहरू सबैजना लागेर तपाईँहरूले दुःख कति परेको छ। हाम्रो अहिले युवा केटाहरू एकजना छैन, सब विदेश गएको छ। बुढापाका पनि जानु पाए त बुढापाका पनि जान्छन्, किनभने यो देश नरहने भयो। तर रहनुको लागि तपाईँहरूले साथ सहयोग गरेर राष्ट्रवाद हिन्दू राष्ट्रलाई चाहिँ अगाडि बढाइदिनु भन्ने अनुरोध गर्दछु। धन्यवाद। यो त आज 25 गते हो, 27 गते त व्यापक विरोध आन्दोलन छ राप्रपाको, त्यति बेला चाहिँ कति मान्छे हुन्छन् जस्तो आकलन गर्नुभएको छ? लगभग 27 गतेको आन्दोलनमा अब हामीले सोच गरेका छौँ 5-7 लाख अब 77 जिल्लाबाट आउनुहुन्छ। एउटा जिल्लाबाट 500-600 बढी हुन्छ, यहाँ काठमाडौँ भेली सबै भए हुँदाखेरि 5-6 लाखसम्म जम्मा होला भन्ने चाहिँ आशा गरेको छौँ। काठमाडौँमा 27 गते 500 लाख राजावादीहरू उपस्थिति हुन्छन् त? हुन्छ, यो चाहिँ पक्का हुन्छन्। किन भन्दाखेरि अहिलेको दलहरूले गर्नुभएको देख्नुभयो नि, यो अहिलेको दलहरूको कारणले गर्दा पनि राष्ट्र बचाऊ र अब महँगी ज्यादा भएर कर्मचारी ढङ्गहरूलाई अब तलब भत्ता नपाएर तलब पनि दिएको छैन होला अहिलेसम्म। कर्मचारी कसरी थाम्ने, अब गरिबी कसरी थाम्ने, अनि युवा यहाँ बेरोजगारी भइरहेछ, फ्याक्ट्री जति सबै बेचेर खाइहाले, कुन चाहिँ विकास गरेको छ? पहिला महेन्द्र सरकारले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पिच बनाए, ठुल्ठुला उद्योगहरू जुट मिलहरू खोले, चिनी मिल खोल्यो, तपाईँको गोरखकाली टायरहरू खोल्यो, जनकपुर चुरोट कारखानाहरू खोले, त्यो कारखानाहरू भइदिएको भए हाम्रो युवाहरू विदेश जानु पर्दैन थियो। धेरै थुप्रो कारखानाहरू बेचेर खाए यी गणतन्त्रवादीहरू भने त फटावादी रहेछ भन्ने कुरो चाहिँ जनताले महसुस गरेर अहिले अधिकार नै जनताको छ, गणतन्त्र फ्याँक्नलाई जनताले कुनै आवश्यक पर्दैन, पहिला पनि राजालाई फ्याँकेकै हो। जुन एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आबद्ध थियो, हामी यहाँ सम्पूर्ण भूभू साथीहरू एउटा हामीले सेनाबाट जागिर छोड्दाखेरि पनि यो देशलाई अप्ठ्यारो परेको बेलामा यो देश रहँदैन नरहने अवस्था आयो भने र देशलाई परेको अवस्थामा पनि हामी यो देशको लागि ज्यान फ्याँक्न भनेर हामीले निशान भगवतीको हामीले शपथ खाएका हुन्छौँ। त्यसकारण आज गणतन्त्र आइसकिसकेपछि यो 62-63 सालदेखि अहिलेसम्म जुन हामीले हेरिरहँदा अब देश नै नेपाल भन्ने देशै रहँदैन कि भन्ने एउटा अवस्थामा पुगेको छ। त्यसकारण हामी सम्पूर्ण भूपूहरू, यो हाम्रो कुनै रहर होइन, यो हाम्रो बाध्यता हो। बाध्यताले गर्दाखेरि यो नेपाल आमालाई जोगाउन हामी आएका छौँ। तपाईँको माग भनेको नेपाल आमालाई जोगाउनु पर्यो? अब यो देशमा भएका यो जुन किसिमको अहिले गणतन्त्रको नाममा लुटतन्त्र मचिरहेको छ, संवैधानिक राजतन्त्र फालिसकेको अवस्थामा चाहिँ नि एउटा विभिन्न नेपाली दाजुभाइहरू पलायन हुने अवस्था, सेनाबाट चाहिँ नि एउटा जागिर खाइरहँदाखेरि पनि सेनाबाट चाहिँ आफ्नो परिवार पाल्न नसकी तुरुन्तै बाहिर आएर चाहिँ एउटा वैदेशिक रोजगारमा चाहिँ नि सिक्युरिटी गार्डमा चाहिँ नि जानुपर्ने अवस्था, यो अवस्था कसले ल्यायो त? त्यसकारण अब देश जोगाउनको लागि चाहिँ नि यो बाहिरी शत्रुभन्दा पनि एउटा भित्रै रहेको देशद्रोहीलाई यो राष्ट्रबाट चाहिँ नि छानी अब लगाड्नुपर्छ भनेर चाहिँ नि हामी यो आन्दोलनमा आइसकेका छौँ।
र अब हामी यो आन्दोलनमा चाहिँ नि हामी अब देशलाई तिनी रुन दिने छैनौँ। तपाईँको सङ्ख्या कतिजना हुनुहुन्छ होला आजको तपाईँको भूमि सैनिकहरूको यहाँ? होइन, अब हाम्रो आउने क्रम जारी छ। अहिले हामी यहाँ 1500-5000 को रूपमा चाहिँ नि हामी जम्मा छौँ। शुभ नाम छ। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खाँजेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।